डिटर्मिनेसन अफ प्लाङ्क्स कन्स्टेन्ट पनि भन्न सक्छ। जाँचमा सोध्दाखेरि क्वेशनको रूपमा सोध्दा डिस्क्राइब मिल्कन्स एक्सपेरिमेन्ट भनेर भनिदिन सक्छ, अथवा एक्सपेरिमेन्टल डिटर्मिनेसन अफ प्लाङ्क्स कन्स्टेन्ट पनि भन्न सक्छ। दुईटै भनेको एउटै कुरा हो। त यो मिल्कन्स एक्सपेरिमेन्टबाट चाहिँ हामी के पत्ता लगाउँछौँ भन्दाखेरि यो प्लाङ्क्स कन्स्टेन्टको भ्यालु कति हो। प्लाङ्क भनेको चाहिँ एउटा कन्स्टेन्ट हो जसलाई प्लाङ्क भन्ने एउटा वैज्ञानिक एउटा मान्छेले दिएको छ। उसले के भनेको छ भन्दा, प्लाङ्कले के भनेको छ भन्दा, कुनै पनि इनर्जी बडीबाट निक्लिने इनर्जी होस् चाहे बडीले एब्जर्ब गर्ने इनर्जी होस्, त्यो इनर्जी चाहिँ कन्टिन्युअस रूपमा बडीले इमिट गर्न पनि सक्दैन, एब्जर्ब गर्न पनि सक्दैन। द रेडिएसन emitted or absorbed by the body is not continuous. Rather, body absorb or emit radiation in the form of discrete packet. भन्नुको मतलब यदि म एउटा कुनै बडी हो भने मैले बाहिर इनर्जी फाल्दाखेरि जुन पाए त्यही भ्यालु इनर्जी फाल्न सकिन्न। मैले फाल्दाखेरि एउटा पार्टिकुलर भ्यालुहरु इनर्जी मात्र म फाल्न सक्छु। र अनि यदि मैले फाल्ने इनर्जीको फ्रिक्वेन्सी म्यू छ भने मैले फाल्ने रेडिएसनको फ्रिक्वेन्सी म्यू छ भने त्यो रेडिएसन सँग एसोसिएट हुने इनर्जी एच म्यू हुन्छ भनेर जुन ल दिएको छ त्यसैलाई हामी के भन्छौं त भन्दाखेरि प्लाङ्क्स ल भन्छौं अथवा क्वान्टाइजेसन अफ इनर्जी भन्छौं। बुझ्ने है, मैले सुरुमा यो प्लाङ्क भनेको के हो त्यसलाई डिस्कस गर्न कोसिस गर्दैछु र मैले पठाएको नोटमा छ त्यहाँनेरि क्वान्टाइजेसन अफ इनर्जी भनेर लेखेको छ। त्यो पढ्दा पनि तिमीहरूले बुझिहाल्छौ क्वान्टाइजेसन अफ इनर्जीले चाहिँ के भन्छ भन्दा जसरी मान्छे क्वान्टाइज हुन्छ, जसरी चार्ज क्वान्टाइज हुन्छ, 11 मा चार्ज क्वान्टाइज हुन्छ भनेर पढेका थियौ, हामी मान्छे पनि क्वान्टाइज हुन्छौं कि एउटा मान्छे हुन्छ कि दुईटा मान्छे हुन्छ कि तीनटा मान्छे हुन्छ, अढाईवटा मान्छे हुँदैन, 2.2 वटा मान्छे हुँदैन। त जब इंटीग्रल मल्टिपल अफ समथिङ भयो भने त्यसलाई हामी क्वान्टाइज भएको भन्छौं। त्यसरी नै कुनै पनि बडीले इमिट गर्ने इनर्जी होस् अथवा एब्जर्ब गर्ने इनर्जी होस् त्यो पनि क्वान्टाइज हुन्छ भनेर पहिलोचोटि भन्ने काम चाहिँ प्लाङ्कले गर्यो। यदि इनर्जी क्वान्टाइज हुन्छ भने त्यो क्वान्टाइज इनर्जीको भ्यालु कसरी निकाल्ने भन्ने सेन्समा चाहिँ उसले यो फर्मुला दिएको। यदि इनर्जीको फ्रिक्वेन्सी म्यू छ भने उसँग एसोसिएट भएको इनर्जी चाहिँ कति हुन्छ भन्दाखेरि यदि रेडिएसनको फ्रिक्वेन्सी म्यू छ भने त्योसँग एसोसिएट हुने इनर्जीको भ्यालु कति हुन्छ भन्दा एच म्यू हुन्छ भनेर उसले हो। यो इनर्जीलाई नै हामी फोटोन भन्छौं। फोटोन PHOTO यानी फोटोन भन्छौं यसैलाई। र जुन बडीले जुन डिस्क्रिट बन्डलमा सानो प्याकेटमा स्मलेस्ट भ्यालुमा जुन इनर्जी पठाइरहेको हुन्छ, इमिट गरिरहेको हुन्छ अथवा एब्जर्ब गरिरहेको हुन्छ त्यसलाई हामी क्वान्टा भन्छौं। QUANTA क्वान्टा। सायद यो डेफिनेसनमा मैले त यो पठाएकै छैन, ठिकै छ। त त्यसलाई हामी क्वान्टा भन्छौं। कुरा बुझिन्छ कि बुझ्दैन? बुझिन्छ सर। एकचोटि अझै भनिदिनु न क्वान्टा र त्यो के भन्नुभयो। म फेरि सुरुदेखि भन्दैछु है। जसरी मान्छेहरू डेसिमलमा आउँदैन अथवा क्वान्टाइज हुन्छन् 1 2 3 4 5 वटा मान्छे, त्यस्तै कुनै पनि बडीले इमिट गर्ने इनर्जी पनि क्वान्टाइज हुन्छ। त्यो बडीले जुन पाए त्यही भ्यालु अफ इनर्जी बाहिर फाल्न सक्दैन। यहाँ इनर्जी भन्नाले मैले लाइट अथवा रेडिएसनलाई भन्न खोजेको हो। त कुनै पनि बडीले जुन पाए त्यही भ्यालु अफ इनर्जी भएको रेडिएसन बाहिर फाल्न सक्दैन। त्यो बडीले बाहिर इमिट गर्ने रेडिएसनको इनर्जी के हुन्छ अथवा भ्यालु के हुन्छ भन्दाखेरि रेडिएसनको इनर्जीको भ्यालु पार्टिकुलर भ्यालु हुन्छ, एउटा निश्चित भ्यालुहरु हुन्छ अथवा त्यो निश्चित भ्यालुको मल्टिपल हुन सक्छ। मानिलिउ यो एउटा बडीले यदि इनर्जी बाहिर फाल्यो, त्यसले इनर्जी बाहिर फाल्दाखेरि 2.1 इनर्जी बाहिर फालेको छ भने अब यहाँबाट निक्लिन सक्ने इनर्जीको भ्यालु कति हुन्छ भन्दा कि 2.1 हुन्छ कि 2 × 2.1 हुन्छ
कि 3 into 2.1 हुन्छ कि 4 into 2.1 हुन्छ मतलब त्यो भन्दा बाहेक अरु इनर्जी यसले फाल्न सक्दैन हो यसैलाई नै उसले के भनेको छ त भन्दा क्वान्टाइजेसन अफ इनर्जी र यसरी यसले फाल्दाखेरि सबभन्दा स्मलेस्ट भ्यालु जुन हुन्छ त्यो भनेको 2.1 मैले अघिको एक्जाम्पलमा 2.1 भनेर भने वो 2.1 भएको जुन रेडिएसन हुन्छ 2.1 वाला जुन इनर्जी भएको जुन रेडिएसन हुन्छ त्यसलाई हामी क्वान्टा भन्छौं यो एउटा बडीले यदि इनर्जी फाल्यो भने यस्तो प्याकेट वाला इनर्जी फाल्छ प्याकेट भन्नाले प्याकेटै नबुझ्ने है यो एउटा यो जति भ्यालुको हुन्छ यो पनि त्यति नै भ्यालुको हुन्छ यो पनि त्यति नै भ्यालुको यो पनि त्यति नै भ्यालुको यो पनि त्यति नै भ्यालु मानिले यस्तो इनर्जी मैले अघिको एक्जाम्पलमा 2.1 भने मैले 2.1 भने यो एउटा सानो भागको इनर्जी 2.1 हो अरे अनि यो पनि 2.1 नै हुन्छ यो पनि 2.1 को हुन्छ यो पनि 2.1 को हुन्छ यो पनि 2.1 को हुन्छ यसरी अब यसले अर्को बडीले यदि इनर्जी लियो भने अब यहाँ भएको अर्को बडीले यही इनर्जी लियो भने यही रेडिएसन लियो भने यसले कि यो एउटा प्याकेट लिन्छ कि यो दुईटा प्याकेट लिन्छ कि यो तीनटा प्याकेट लिन्छ डेढ एउटा प्याकेट लिँदैन यदि यसले एउटा प्याकेट लियो भने 2.1 इनर्जी लियो कि दुईटा प्याकेट लियो भने 2 into 2.1 इनर्जी लिन्छ यसले तीनवटा प्याकेट लियो भने 3 into 2.1 इनर्जी लिन्छ तर यसले 1.4 के रे त्यो भन्दा बाहेकको अरु इनर्जी लिन सक्दैन डेढवटा प्याकेट लिन सक्दैन को यो सबभन्दा इनर्जी भएको जुन रेडिएसन हुन्छ यसलाई चाहिँ हामी के भन्छौं त भन्दा क्वान्टा सर सर त्यसले 2.1 एनर्जी फाल्यो हैन अनि त्यसले 2.1 into 2 एनर्जी फाल्न सक्दैन एकचोटी 2.1 त्यसपछि 2.1 into 2 त्यसरी फाल्न सक्छ कि सक्दैन यसले यो बडीले चाहिँ सक्दैन यस पिउने फाल्छ तर एब्जर्ब गर्नेले चाहिँ फेरि त्यो दुईटा प्याकेट तीनटा प्याकेट के गर्छ फाल्ने एनर्जी चाहिँ कन्स्ट्यान्ट हुन्छ म्याग्निट्युड चाहिँ कन्स्ट्यान्ट हुन्छ फ्रिक्वेन्सी अनुसार कन्स्ट्यान्ट हुन्छ फ्रिक्वेन्सी अनुसार त्यो इनर्जी कन्स्ट्यान्ट हुन्छ प्रत्येक इन्स्टेन्टमा त्यति इनर्जी यहाँबाट निक्लिरहेको हुन्छ यसलाई क्वान्टाइजेसन इनर्जी भन्छौं सबभन्दा स्मलेस्ट भ्यालु अफ इनर्जी के हो यो यसलाई हामी फोटोन भन्छौं फोटोन यो इनर्जी कुन प्याकेटको छ त यो सबभन्दा सानो प्याकेट यो प्याकेट हो यसलाई हामी क्वान्टा भन्छौं द स्मलेस्ट प्याकेट or bundle emitted by or absorbed by the body is called quanta. The smallest packet of radiation emitted or absorbed by the body is called quanta. अनि यो एउटा क्वान्टामा कति इनर्जी हुन्छ भन्दा 2.1 इनर्जी हुन्छ त प्रत्येक क्वान्टामा जति इनर्जी हुन्छ त्यसलाई हामी फोटोन भन्छौं फोटोन द इनर्जी क्यारिड बाइ इच क्वान्टा इज कल्ड फोटोन र त्यो फोटोनको भ्यालु चाहिँ प्लाङ्क्सले के भनेर दिएको छ भन्दा यदि यसले इमिट गर्ने रेडिएसनको फ्रिक्वेन्सी म्यू छ भने एउटा फोटोनमा कति इनर्जी हुन्छ त भन्दा h म्यू इनर्जी हुन्छ भनेर h म्यू हुन्छ यो यसलाई नै हामी प्लाङ्क्स कन्स्टेन्ट भन्छौं र मिल्कन्सले के काम गर्यो भन्दाखेरि यो प्लाङ्क्सको भ्यालु कति हो त्यो पत्ता लगाउने काम एक्सपेरिमेन्टबाट पत्ता लगाउने काम गर्यो र जसको भ्यालुलाई आजसम्म हामी युज गरिरहेका छौं र अब हामी उसले कसरी भ्यालु पत्ता लगायो त्यसको बारेमा अब डिस्कस गर्छौं यहाँनेरि एक्सपेरिमेन्टमा फिगर बनाउँदैछु म तिमीहरुले बनाउनु पर्दैन हामी नोटमा दिइहाल्छ बनाए पनि हुन्छ केही फरक पर्दैन प्र्याक्टिस हुन्छ कसरीको बनाउनु
एक्सपेरिमेन्टल एरेन्जमेन्ट यही हो। एउटा हाइली इभ्याकुएटेड ग्लास बल्ब छ, ग्लासले बनेको एउटा बल्ब छ जसको एउटा एन्डमा सिलिन्डर फिक्स्ड गरेको छ, फिट गरेको छ। यो सिलिन्डर र ग्लास बल्बलाई एट्याच गरेको छ। यो ग्लास बल्बमा दुईवटा ओपनिङ छ। एउटा ओपनिङबाट लाइट आउँछ, फ्रिक्वेन्सी लेखेको छ भन्नुको मतलब यो लाइट आउँछ। एउटा ओपनिङबाट लाइट आउँछ र अर्को ओपनिङमा चाहिँ हामीले एरो हेड अथवा नाइफ एज चुच्चो परेको भाग, चुच्चो परेको चीजलाई राखेको छ। यो बल्ब भित्र घुम्न सक्ने चक्का छ, घुम्ने खालको चक्का छ। यसलाई हामी घुमाउन सक्छौं फन पनि। यो यसरी घुम्न सक्छ, घुम्ने खालको चक्का छ। त्यो चक्काको बाहिरपट्टि सर्फेसमा तीनवटा सिलिन्ड्रिकल बल्ब छ, सिलिन्डर आकारको ब्लक छ जसको सर्फेसमा चाहिँ मेटलले कोटेड गरेको छ। यहाँ मेटल लगाएको छ। यो मेटल हो, मेटल। अनि त्यो मेटलको सर्फेसमा धुलो नजमोस् भन्नको लागि, यदि धुलो छ भने पनि त्यसलाई क्लिन गर्नको लागि यहाँनिर यो नाइफ एज युज गरेको, चुच्चो परेको भाग। यो चुच्चो परेको भागको एउटा मात्र काम के हो भन्दा यो मेटल सर्फेसमा यदि कुनै डट छ, धुलो छ, फोहोर छ भने त्यसलाई क्लिन गर्ने काम गर्छ। र अनि अर्को यो होलबाट चाहिँ लाइट भित्र छिर्छ। अनि यतापट्टि अर्को एउटा इलेक्ट्रोड छ। यो इलेक्ट्रोडलाई हामीले ब्याट्रीको नेगेटिभसँग जोइन गरेको हुनाले यो इलेक्ट्रोड क्याथोड हो र यहाँ यसलाई पोजिटिभलाई यहाँनिर जोइन गरेको हुनाले यो एनोड हो। त यो एनोड हो, यो क्याथोड हो। अब यहाँनिर यो नाइफ एजको काम के हो? चुच्चो परेको भागको काम के हो? आवाज आएको छैन क्या? सर्फेसलाई क्लिन गर्ने, मेटल सर्फेस। किन क्लिन गर्ने? क्लिन नगर्दा के हुन्छ? भिडियो आएको छैन सर, कसरी भन्नु? भिडियो आएको छैन भन्न आएको छ। किन क्लिन गर्नु पर्यो? सर यताको नेट डिस्टर्ब छ क्या अलि। बुझे। किन क्लिन गर्नु पर्यो? है सर, मेटलको सर्फेसमा धुलो भयो भने अब लाइट आएर ठोकिँदाखेरि त्यो मेटलमा ठोकिन पाउँछ? हो सर। मेटलमा कन्ट्याक्ट आउँछ? आउँदैन सर। आएन भने अनि त्यहाँ फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ? हुँदैन। हो, फोटो इलेक्ट्रिक इफेक्टलाई कन्टिन्युअसली प्रोसिड गराउन, कन्टिन्युअसली फोटो इलेक्ट्रिक इफेक्ट गराइराख्नको लागि हामीलाई के हुनुपर्छ भन्दा मेटलको सर्फेस क्लिन हुनुपर्छ। त्यो क्लिन गर्ने काम चाहिँ यो के गर्छ त? एरो हेडले गर्छ। यदि हामीसँग पनि कतैतिर सोलर सेलहरू जुन छ, प्यानलहरू छन्, त्यसलाई पनि टाइम टाइममा क्लिन गर्नुपर्छ। यदि क्लिन गरिएन भने त्यहाँबाट निक्लिने इलेक्ट्रिसिटीको भ्यालु घट्दै घट्दै जान्छ। किन भन्दा धुलोले माथिपट्टि एउटा लेयर बनाउँछ, मेटलको सर्फेस भन्दा माथि एउटा लेयर बनाउँछ। त्यो लेयरले चाहिँ लाइटलाई मेटलसँग डाइरेक्ट कन्ट्याक्ट हुन दिँदैन, जसको कारणले फोटो इलेक्ट्रिक इफेक्ट अलिकति कम। त यहाँनिर पनि यो एरो हेडको काम यही हो। यसलाई हामी नाइफ एज भनेर के भनेर लेखेँ मैले? यो हो एक्सपेरिमेन्टल एरेन्जमेन्ट। सक्यो। त्यसपछि
अब वर्किङमा के हुन्छ भन्दा यहाँबाट एउटा लाइट आउँछ, यहाँबाट लाइट आउँदैछ भनेपछि अब यो लाइटको फ्रिक्वेन्सी म्यू छ भने यसको एनर्जी कति हुन्छ? यो लाइटको एनर्जी लाइटको फ्रिक्वेन्सी म्यू छ, एनर्जी कति हुन्छ? एच म्यू हुन्छ नि सर, एनर्जी एच म्यू हुन्छ। अब यो लाइटले जब यो मेटलमा ठोकिन्छ, लाइटले आफ्नो एनर्जी मेटलको कुनै एउटा इलेक्ट्रोनलाई दिन्छ भनेपछि इलेक्ट्रोनले कति एनर्जी पायो? एच म्यू पायो। लाइटले आफूसँग भएको एनर्जी इलेक्ट्रोनलाई दिने भएको हुनाले लाइटसँग एनर्जी कति छ त? एच म्यू छ। त्यसले एनर्जी इलेक्ट्रोनलाई दिन्छ भनेपछि अब इलेक्ट्रोनले एनर्जी कति पायो? एच म्यू पायो। आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन अनुसार त्यो एनर्जी लाइटले केमा खर्च गर्छ? सरी, इलेक्ट्रोनले भन्दा पहिला त फ्री हुन खर्च गर्छ, अनि त्यसपछि बाँकी बच्यो भने काइनेटिक। त्यो भनेको काइनेटिक एनर्जी यही भयो। बाँकी बच्यो भने काइनेटिक प्लस काइनेटिक एनर्जी। तो यहाँबाट इक्वेसन रिलेसन आउँछ, काइनेटिक एनर्जी इक्वल टु एच म्यू माइनस एच म्यू नट। अब यहाँ केही न केही काइनेटिक एनर्जी आयो भन्नुको मतलब यहाँबाट फ्री भएको इलेक्ट्रोन यो काइनेटिक एनर्जीमा यतातिर जान्छ, कतातिर? क्याथोडतिर जान्छ। यो लाइटले यहाँबाट फ्री गराएको इलेक्ट्रोनसँग केही काइनेटिक एनर्जी हुने भएको हुनाले को इलेक्ट्रोन चाहिँ अब कतातिर जान थाल्छ भन्दा क्याथोडतिर जान्छ। तर क्याथोड आफूमा नेगेटिभ चार्ज, किन भन्दा ब्याट्रीको नेगेटिभ हामीले यहाँ चुज गर्यौं भनेपछि यो क्याथोडले यतातिर गइरहेको आफूतिर आइरहेको इलेक्ट्रोनलाई रिपेल गर्छ कि एट्र्याक्ट गर्छ? रिपेल गर्छ। भनेपछि अब यो इलेक्ट्रोनको भेलोसिटी अब अघिको भन्दा अलिक कम हुन्छ, तर पनि उ जान्छ। अब म के गर्छु भन्दाखेरि यहाँ स्टेप वाइज रिटार्डिङ पोटेन्शियल अथवा यो क्याथोडको नेगेटिभ चार्ज बढाउँदै जान्छु। त्यो भनेको पोटेन्शियल डिफरेन्स बढाउँदै जान्छु। म जति पोटेन्शियल डिफरेन्स बढाउँदै जान्छु त्यति यो क्याथोड मोर नेगेटिभ हुँदै जान्छ। क्याथोड जति नेगेटिभ बेसी हुँदै जान्छ त्यसले इलेक्ट्रोनलाई त्यति नै बेसी रिपेल गर्छ। भनेपछि अब फाइनली एउटा पार्टिकुलर भ्यालुमा मैले यहाँ एप्लाई गरेको पार्टिकुलर भ्यालुमा यो मुभ गरिरहेको इलेक्ट्रोनलाई यो क्याथोडले के गरिदिन्छ त? जस्ट स्टप गरिदिन्छ। कुरा बुझिन्छ नि हैन? क्याथोडले मुभ गरिरहेको इलेक्ट्रोनलाई के गरिदिन्छ? रोकिदिन्छ, रेस्टमा ल्याइदिन्छ, स्टेशनरी बनाइदिन्छ, स्टप गराइदिन्छ। हो त्यसलाई स्टप गराउनको लागि यहाँ तिमी जति पोटेन्शियल एप्लाई गर्छौ त्यतिखेरको पोटेन्शियललाई नै हामी स्टपिङ पोटेन्शियल भन्छौँ। त्यसैलाई हामीले भी नट भनेर मान्छौँ, स्टपिङ पोटेन्शियल भी नट। भनेपछि अब यो काइनेटिक एनर्जीको ठाउँमा के लेख्न सकिन्छ त? ई भी नट। स्टपिङ पोटेन्शियलको टर्म्समा काइनेटिक एनर्जी ई भी नट। त्यसैले अघिको यो इक्वेसनमा मैले काइनेटिक एनर्जीको ठाउँमा लेखेँ ई भी नट। यसलाई अझै म सिम्प्लिफाई गर्छु, भी नटको टर्म्समा लेख्छु। अर्को लाइनमा भी नट बराबर हुन्छ एच बाई ई म्यू माइनस एच म्यू नट बाई ई। यो इक्वेसनको फर्म्याट के छ त भन्दा दिस इज इन द फर्म अफ, यो कुन फर्ममा छ त भन्दा अब कुन फर्ममा छ भनेर थाहा पाउनको लागि पहिले यहाँ भेरिएबल र कन्स्टेन्ट के हो त बुझ्न जरुरी छ। भी नट चेन्ज हुन सक्छ, एच कन्स्टेन्ट हो, इलेक्ट्रोनको चार्ज ई कन्स्टेन्ट हो, लाइटको फ्रिक्वेन्सी मैले लाइट चेन्ज गरे भने फ्रिक्वेन्सी चेन्ज हुन्छ, त्यसैले यो पनि चेन्ज हुन्छ। अनि एच कन्स्टेन्ट हो, ई कन्स्टेन्ट हो। यो म्यू नट भनेको थ्रेशोल्ड फ्रिक्वेन्सी इन्सिडेन्ट लाइटमा डिपेन्ड गर्दैन, केमा डिपेन्ड गर्छ? थ्रेशोल्ड फ्रिक्वेन्सी केमा डिपेन्ड गर्छ भन्दा मेटलमा गर्छ, मेटेरियलमा गर्छ। त्यसैले मैले यो लाइट चेन्ज गरे पनि यो मेटेरियल त चेन्ज हुँदैन, ग्लास बल भित्र हामीले राखेको मेटल त चेन्ज हुँदैन, त्यसैले यो म्यू नट पनि कन्स्टेन्ट हो। त यो रिलेसनमा के देखियो भन्दा एउटा भी नट अर्को म्यू,
मैले इन्सिडेन्ट लाइटको फ्रिक्वेन्सी न्यू चेन्ज गरेँ भने भी नट पनि चेन्ज, बाँकी सबै कन्स्टेन्ट। त्यसैले यसको फर्मेट भनेको चाहिँ y इक्वल टु mx प्लस c, योसँग हामी यसलाई कम्पेयर गर्छौँ। किनभने यहाँ पनि x चेन्ज हुन्छ y चेन्ज हुन्छ, तर यो m र c के हो त यो इक्वेसनमा कन्स्टेन्ट हो। त्यस्तै यहाँनेरि पनि यो फ्रिक्वेन्सी चेन्ज हुँदा नट स्टपिङ पोटेन्शियल चेन्ज हुन्छ, तर यो र यो चाहिँ के हो त कन्स्टेन्ट हो। त मैले यदि यो इक्वेसनलाई हाम्रो स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गर्ने हो भने यहाँनेरि यो रिलेसनबाट स्लोपको भ्यालु कति आउँछ? कम्पेयर गर्दा स्लोप कति आउँछ? h by e र y इंटरसेप्ट कति आउँछ? minus y h by y e इंटरसेप्ट माइनस मिल्छ नि त यहाँ प्लस माइनस h नट बाइ e आउँछ। यही हो हामीलाई चाहिने। अब यो इक्वेसन यो एपेटसको काम चाहिँ यसले डाइरेक्ट यसको भ्यालु पत्ता लगाउँदैन, यसले जस्ट के पत्ता लगाउँछ भन्दाखेरि फर एभ्री सिंगल फ्रिक्वेन्सी अफ इन्सिडेन्ट लाइट इट डिटरमाइन द करेस्पोन्डिङ भ्यालु अफ स्टपिङ पोटेन्शियल। यहाँनिर हामी लाइटको पार्टिकुलर फ्रिक्वेन्सीको लागि बाँकी हामी जति पनि निकाल्छौँ जसको भ्यालुको भनेको अर्कै तरिकाले निकाल्छौँ, ग्राफबाट निकाल्छौँ। त यसको काम चाहिँ जस्ट मात्र के हो भन्दा हामीले यहाँबाट पठाउने लाइटहरूको लागि स्टपिङ पोटेन्शियलको भ्यालु कति हो त्यो पत्ता लगाउने काम गर्छ। र यसको लागि मैले के गरेँ भन्दा सुरुमा मैले μ1 फ्रिक्वेन्सी भएको लाइट पठाएँ, μ1 फ्रिक्वेन्सी भएको लाइट पठाएँ। त त्यतिखेर यसलाई रोक्नको लागि चाहिने स्टपिङ पोटेन्शियललाई मैले v01 माने। त्यसपछि मैले यो लाइटको फ्रिक्वेन्सी चेन्ज गरेँ, अर्को लाइट पठाएँ। त्यो अर्को लाइटको फ्रिक्वेन्सी मानिलियो μ2 थियो अरे, र त्यतिखेरको यो इलेक्ट्रोनलाई रोक्नको लागि चाहिने स्टपिङ पोटेन्शियललाई मैले v02 माने। यसरी नै म 3-4वटा डाटा लिन सक्छु कि सक्दिनँ? मैले यहाँनिर लाइट चेन्ज गर्दै गएँ भने, लाइटको फ्रिक्वेन्सी चेन्ज गर्दै गएँ भने प्रत्येक सिंगल फ्रिक्वेन्सीको लागि इच फ्रिक्वेन्सीको लागि म करेस्पोन्डिङ भ्यालु अफ स्टपिङ पोटेन्शियल के गर्न सक्छु? यो एपेरेटसबाट पत्ता लगाउन सक्छु नि। के त हो सक्छु नि? मुलाहरू सुतेरै बसेका छन् कि क्या? तिमीहरू के यो छोडेर क्लास गएको छ डुल्न? सर यहाँ नेट डिस्टर्ब भएर हेर्नै पाएको छैन कि मैले, त्यही भएर केही बुझेको छैन, त्यही भएर चुपचाप बसिरहेको। अरूले त हेरेका छन् नि, अरूले हेरेका छैनन् त। यो इक्वेसनमा v0 भनेको y एक्सिसतिर हो। y एक्सिसमा v0 छ, x एक्सिसमा फ्रिक्वेन्सी छ। यसको मतलब यहाँनिर यो हामीले लिएको डाटामा μ1 ले हामीलाई x कोअर्डिनेट दिन्छ, v01 ले हामीलाई y कोअर्डिनेट दिन्छ। यहाँनिर यो μ2 ले हामीलाई x कोअर्डिनेट, यो v0 ले हामीलाई त्यतिखेरको स्टपिङ पोटेन्शियलले हामीलाई y कोअर्डिनेट। त्यसरी हामीसँग x कोअर्डिनेट पनि y कोअर्डिनेटको भ्यालु पनि थाहा भएपछि हामी ग्राफ बनाउन सक्छौँ। यसको मतलब के हो भन्दा यो एपरेटसबाट हामीले जुन डाटा निकाल्छौँ पार्टिकुलर फ्रिक्वेन्सीको लागि स्टपिङ पोटेन्शियलको भ्यालु निकाल्छौँ, त्यो भ्यालुलाई राखेर हामी के गर्न सक्छौँ त भन्दा ग्राफ बनाउन सक्छौँ। र अनि हामी फाइनली ग्राफ बनाउँछौँ। ग्राफ बनाउँदाखेरि चाहिँ स्टपिङ पोटेन्शियललाई हामी y एक्सिसमा लिन्छौँ र फ्रिक्वेन्सी इन्सिडेन्ट लाइटको फ्रिक्वेन्सीलाई हामी x एक्सिसमा लिन्छौँ। र यहाँबाट ग्राफ बनाउँदाखेरि चाहिँ यो ग्राफ कहाँबाट पास हुन्छ? ओरिजिनबाट। यो ग्राफ कहाँबाट पास हुन्छ भन्दा ओरिजिनबाट पास हुँदैन। किन भन्दा अघिको हाम्रो यो इक्वेसनमा y इन्टरसेप्ट छ, c को भ्यालु 0 भएको भए मात्र ओरिजिनबाट पास हुन्छ। त यहाँनिर केही न केही y को भ्यालु छ, y इन्टरसेप्ट र y इन्टरसेप्ट नेगेटिभ छ कि पोजिटिभ छ भन्दा नेगेटिभ छ। त्यसको मतलब यो ग्राफ जाँदाखेरि नेगेटिभ y एक्सिसलाई अलिकति
इन्टरसेक्ट गरेर जान्छ त्यसरी जान्छ यो नेगेटिभ y एक्सिस को लाई क्रस गरेर जान्छ त्यसैले यसको y इन्टरसेप्ट के छ त यहाँ नेगेटिभ छ त यसको भ्यालु छ यो भनेको y इन्टरसेप्ट हो ओरिजिन देखि यहाँसम्मको भ्यालु y इन्टरसेप्ट को भ्यालु छ यहाँ माइनस h म्यु नट बाइ c c अहिले e अब यति भइसकेपछि एकचोटी ग्राफ बनिसकेपछि यो ग्राफको स्लोप बनाउन गाह्रो छैन स्लोप निकाल्न गाह्रो छ स्लोप निकाल्नको लागि के गर्छौ भन्दा यो ग्राफले x एक्सिस सँग कति एंगल बनाउँछ त्यो एंगलको भ्यालु तिमी निकाल्छ माने यो थीटा एंगल बनायो त्यसले जान्छ then slope equal to tan theta स्लोप भनेको tan थीटा हुन्छ र हामीले अघि थ्योरीमा इक्वेसनलाई स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गर्दाखेरि स्लोपको भ्यालु कति आएको थियो भन्दा h/e अघि स्ट्यान्डर्ड इक्वेसनसँग हामीले कम्पेयर गर्दा स्लोपको भ्यालु आएको थियो h/e अब यो दुईटैलाई हामीले कम्पेयर गर्यो भने h को भ्यालु कति आउँछ भन्दा e tan थीटा यसको मतलब इलेक्ट्रोनिक चार्ज टाइम्स slope of given graph gives the value of Planck's constant. यो ग्राफबाट आएको स्लोपलाई इलेक्ट्रोनको चार्जले मल्टिप्लाई गर्ने हो भने प्लाङ्क्स कन्स्टेन्टको भ्यालु आउँछ र हामी यसरी प्लाङ्क्स कन्स्टेन्टको भ्यालु निकाल्छौं एपरेटसबाट हामी स्टपिङ पोटेन्शियल निकाल्छौं अनि इन्सिडेन्ट लाइटको फ्रिक्वेन्सी र स्टपिङ पोटेन्शियललाई राखेर हामी एउटा ग्राफ बनाउँछौं त्यो ग्राफबाट जुन स्लोप आउँछ त्यो स्लोपलाई हामी इलेक्ट्रोनको चार्जले मल्टिप्लाई गर्ने साथै प्लाङ्क्स कन्स्टेन्टको भ्यालु आउँछ सक्यो तर यो एक्सपेरिमेन्टको अर्को राम्रो पक्ष भनेको के हो भन्दा यो ग्राफबाट हामी प्लाङ्क्स कन्स्टेन्ट मात्रै ननिकालेर थ्रेशोल्ड फ्रिक्वेन्सीको भ्यालु पनि निकाल्न सक्छौं र वर्क फंक्सन पनि निकाल्न सक्छौं थ्रेशोल्ड फ्रिक्वेन्सी भएको बेलामा इलेक्ट्रोनको काइनेटिक एनर्जी कति हुन्छ इन्सिडेन्ट लाइटको फ्रिक्वेन्सी थ्रेशोल्ड फ्रिक्वेन्सी सँग बराबर भएको बेला इलेक्ट्रोनको काइनेटिक एनर्जी कति हुन्छ zero हुन्छ इलेक्ट्रोनको काइनेटिक एनर्जी 0 हुन्छ भने स्टपिङ पोटेन्शियल कति हुन्छ काइनेटिक एनर्जी भनेको e v नट स्टपिङ पोटेन्शियल e इन्टु स्टपिङ पोटेन्शियल यदि काइनेटिक एनर्जी 0 छ भने स्टपिङ पोटेन्शियल पनि 0 हुन्छ र यहाँनेरि स्टपिङ पोटेन्शियल हामीले कुन एक्सिसमा लिएको छ भन्दा y एक्सिसमा लिएको छ त यो हामीले बनाएको यो ग्राफमा कहाँनेरि y एक्सिसको भ्यालु 0 हुन्छ यहाँनेरि 0 हुन्छ y एक्सिसको भ्यालु यहाँनेरि y एक्सिस को भ्यालु 0 हुन्छ भन्नुको मतलब यो पोइन्टको y कोर्डिनेट कति छ 0 छ यो पोइन्टको y कोर्डिनेटले हामीलाई के दिन्छ स्टपिङ पोटेन्शियलको भ्यालु दिन्छ भन्नुको मतलब यो पोइन्टमा स्टपिङ पोटेन्शियल 0 हुँदो रहेछ हामीले बनाएको ग्राफले x एक्सिसले हामीले बनाएको ग्राफको जुन पोइन्टमा इन्टरसेक्ट गरेको हुन्छ त्यो पोइन्टको y कोर्डिनेट 0 हुन्छ भन्नुको मतलब त्यो पोइन्टको स्टपिङ पोटेन्शियल 0 हुन्छ र स्टपिङ पोटेन्शियल 0 हुनु भनेको त्यतिखेरको फ्रिक्वेन्सी के हुन्छ त त्यतिखेरको फ्रिक्वेन्सी भनेको थ्रेशोल्ड फ्रिक्वेन्सी हुन्छ त्यसैले यसको x कोर्डिनेटले हामीलाई म्यु नट को भ्यालु दिन्छ x एक्सिसले हामीले बनाएको ग्राफको जुन पोइन्टलाई इन्टरसेक्ट गर्छ त्यो पोइन्टको x कोर्डिनेटले हामीलाई थ्रेशोल्ड फ्रिक्वेन्सीको भ्यालु दिन्छ यो भयो अर्को यहाँबाट हामी स्टपिङ पोटेन्शियल पनि निकाल्न सक्छौं त यो h म्यु नट स्टपिङ पोटेन्शियल भनेको के रे वर्क फंक्सन यो h म्यु नट भनेकै वर्क फंक्सन त हो नि त यो ग्राफको y इन्टरसेप्टलाई हामीले इलेक्ट्रोनको चार्जले मल्टिप्लाई गर्यौं भने h म्यु नट को भ्यालु आउँछ h म्यु नट बाइ e भनेको y इन्टरसेप्ट हो त यहाँ h म्यु नट भनेको के हुन्छ त e इन्टु y इन्टरसेप्ट यो h म्यु नट भनेकै के हो h म्यु नट भनेकै वर्क फंक्सन हो
वर्क फंक्सन निकाल्न हामीले के गर्नुपर्छ त भन्दा यो ग्राफको y इन्टरसेप्टलाई ग्राफ बनाएपछि यो यहाँनेरि हामीले यो डिभिजन स्मलेस्ट युनिट कतिवटा छ काउन्ट गर्यौं भने यहाँदेखि यहाँसम्मको भ्यालु त आइहाल्छ। त्यो भनेको y इन्टरसेप्टको भ्यालु हामी निकाल्न सक्छौं। तो y इन्टरसेप्टलाई इलेक्ट्रोनको चार्जले मल्टिप्लाई गरिदिने हो भने वर्क फंक्सन आउँछ। यसरी मिल्कन्स एक्सपेरिमेन्टबाट हामी तीन कुरा पत्ता लगाउन सक्छौं। एउटा प्लाङ्क्स कन्स्टेन्ट, अर्को थ्रेशोल्ड फ्रिक्वेन्सी र अर्को वर्क फंक्सन। तर हामीलाई जाँचमा सोध्दा चाहिँ जेनरली प्लाङ्क्स कन्स्टेन्टको भ्यालु निकाल भनेर सोध्छ। यसको मतलब बाँकी दुईटा सोध्दैन भन्ने होइन, त्यो पनि सोध्न सक्छ। त्यसैले मैले नोट पठाउँदाखेरि तिमीलाई तीन चाहिँ कसरी निकाल्ने त्यो लेखेको हुन्छ, तर जाँचमा जे सोधेको छ त्यो मात्र गर्ने। प्लाङ्क्स कन्स्टेन्ट निकाल भन्यो भने यो तिमीले यो थ्रेशोल्ड फ्रिक्वेन्सी कसरी निकाल्नुपर्छ त्यो लेखिराख्न जरुरी छैन। र अब यसको साथै फोटो इलेक्ट्रिक इफेक्ट पनि सकियो र मैले यो भन्दा अगाडिको दैलेखुनको च्याप्टर तिमीहरुको जीमेलमा पठाएको छ। तिमीहरुले जब त्यो सारिसक्छौ अनि मलाई भन्छौ, म त्यसको 2 घण्टामा फेरि यो फोटो इलेक्ट्रिक इफेक्ट पठाइदिइहाल्छु। तर पहिला त्यो सार्नु पर्यो। सर एउटा कुरा सर साथै सारी सक ल सर सारे भने अब यो टाइम सकिन आँट्यो। सारे भने त सर सुन न सर, हाम्रो जिमेलमा आएकै छैन सर, धेरै जनाको जिमेलमा आएको छैन। ए प्लिज यार, तिमीले त्यसमा जिमेल यहाँ लेखाएको छैन यार। एउटाकोमा आउँछ अर्कोमा नआउने हुन्छ त सर। लेखाएको छु सर, फेरि अस्ति फोन गरेर भनेको आयो। एकचोटि फोन गरेर भनेको थियो नि, अनि फेरि पठाएको थियो रुटिनहरु, अनि फेरि साथीमा आयो, फेरि मेरोमा आएन। कस्तो हुन्छ त यार त्यस्तो फेरि। एकचोटि भनिदिनु न सर तपाई। आउँदैन सर, साथी भनेको सर आजै पठाउँदा हुन्छ त सर। सर फोटो इलेक्ट्रिक इफेक्टको आजै पठाउँदा हुन्छ त? आजै पठाइदिनु न सर, आज सारी सक्छु सर त्यसको। होइन अब बाँकी कसैको इलेक्ट्रोनकै आएको छैन भन्दैछन्। हजुर सर, इलेक्ट्रोनकै आएको छैन भन्दैछन्, कसरी सर एकचोटि रिचको बात भनिदिनु सर अफिसमा। अफिसमा एकचोटि भनिदिनु सर। ल भन्दैछु। के तिमीहरूले लेखाएको त यो अलिकति के गलत लेखाउँछौ कि के हुन्छ? नत्र भने यार 10वटामा जाने अनि 2टामा नजाने हुन्छ त। होइन सर, ठिकै छ सर। फोन गरेपछि मात्र दिन्छन्, न फोन गरेपछि दिँदैन कसले त्यस्तो विश्वास। हजुर सर, हजुर अस्ति फोन गरेको थियो अनि रुटिन पठाएको थियो, अनि पठाएकै छैन अहिलेसम्म। ल सर थ्यांक यू सर। थ्यांक यू सर। ल